समित भान्जाको भ्लगमा सबै हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। किनभने अब यो चाहिँ एउटा हामी आज बिहामा मामा भानिस भेट भयौँ र भानिसले चाहिँ अब मलाई क्या एउटा मामा जोक्स भनिदिनुहोस् न भन्दाखेरि चाहिँ म पुरानो एउटा जोक्स लिएर चाहिँ तपाईँहरूसँग आएको छु क्या। वाह, क्या एक्टिङ गर। जोक्स चाहिँ कस्तो भने, एकजना भाइले बहिनीलाई साह्रो दामी मन पराएछ अरे पहिलाई। त्यति बेला चाहिँ तपाईँको अहिले जस्तो फोन थिएन, अनि चिठी लेख्नु पर्ने क्या। अनि चिठी लेखेर गर्दाखेरि चाहिँ उसले चिठी लेखेछ अरे क्या, अब केटाले केटीलाई चिठी लेखेछ अरे, म तिमीलाई माया गर्नु चाहन्छु भनेर चाहिँ केटाले चाहिँ केटीलाई चिठी लेखेछ अरे। अनि त्यसमा चाहिँ स्पेलिङ मिस्टेक भएछ अरे क्या, म तिमीलाई पम गर्नु चाहन्छु भएछ अरे क्या। रुको जरा, सबर गरो, बोला धक्का बुक्की नै गर्ने का, आराम से लेने का। हाँ, केटीले पनि अब रिप्लाई दिएछ अरे होइन, त्यसमा पनि स्पेलिङ मिस्टेक भएछ अरे नि त, उसको पनि केटीको पनि केटा थिएछ अरे, मलाई तिम्रो प्रेममा वास्तै छैन भनेर खासमा केटीले लेख्नु चाहेको, त्यसमा स्पेलिङ मिस्टेक भएछ अरे क्या, तिम्रो पम्पमा चाहिँ वासरै छैन भएछ अरे। साथीभाइ अब दिदीबहिनी, यो चाहिँ अब कसैको भुल होइन होइन, त्यो चाहिँ तपाईँको स्पेलिङ मिस्टेक भयो। मिस्टेक म तिमीलाई प्रेम गर्नु चाहन्छु भन्दै म तिमीलाई पम्प गर्नु चाहन्छु भएछ अरे। फेरि अर्को स्पेलिङ मिस्टेक भएर चाहिँ म तिम्रो पम्पमा वासरै छैन भएछ, त्यो चाहिँ अब स्पेलिङ मिस्टेक बाई मिस्टेक है। त्यति मात्रै हाम्रो चाहिँ यो मामा भानिजको है, हेर्दा चाहिँ अब है हिरो हिरो जस्तो लाग्ने। सबैलाई नमस्ते, धन्यवाद।